फूलको आत्मसमर्पण उपन्यास भाग 18। आफू भलो त जगतै भलो, आफू कमजोर दोषी भए नभएपछि कसले दोष लगाउँछ र यो संसारमा? अनि एक एक गरेर सर्वप्रभ भलो भए यो संसार नै त भलो हुन्छ। तर बिना कारण प्रमाण र स्वभाव नै दोषको भागीदार बनाउनेहरू पनि कम छैनन् यो संसारमा। ती मूर्खहरूको कोटीमा पर्दछन्। मैले किन अनाजको खर्च गर्थेन? अधे भए कपडा किन्थेँ। त्यसभन्दा पहिला घरमा किचनमा सरसामान किन्थेँ। तर बहिनीले पनि दिदीले त पैसा दिन बरु बिनाजुले दिनुहुन्छ भनेर अन्त गएर भन्नुले पनि मेरो मनमा बिचाइरह्यो। यो मन बिचाउन त्यति धेरै ठुलो काँटीको आवश्यकता नपर्ने रहेछ। अदृश्य काँटी जसले शब्द मार्फत पार पार्छ हृदयमा। मलाई त्यसपछि पनि महिला भएर बाँच्नु पर्दाको पीडाले सताउन थाल्यो। हरपल प्रश्न गरिरहे मन बनाए कि महिलाले स्वतन्त्र रूपमा बाँच्न पर्ने अधिकार छैन यो देशमा? कि महिलाले महिलाको शरीर महिलाको अधीनमा हुन सक्दैन यो राज्यमा? कि महिला हुँदैमा सम्पूर्ण अपनार सहनुपर्छ? कि सम्पूर्ण पुरुषको जननी महिला नै होइन? पीडा भोकेको पल सम्झिँदा रुन मन लाग्छ। रोएँ हर दिन रात। मलाई थाहा थियो जनपीडामा व्यवहार गर्नहरूप्रति ग्रसित हुनुपर्छ। जति छेले चोटहरू कुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ, कहाँ कुकुरलाई थाहा हुन्छ र कुकुरीको काम त चोट दिने नै हो, कुकुरीको काम त खोट दिने नै हो र भनौँ न अचानकको काम त चोट थाप्ने नै हो। तर संसार अब परिवर्तन भएको छ। क्रान्तिकारी विचारको उत्सुकता महामानवहरूको प्रभावमा बाँच्न थालेको विश्वका आजका अचानाहरू चोट थापेर बस्दैनन्, बरु कुकुरको तार बुत्याउन अभ्यस्त छन्। त्यो हुनैपर्छ। मैले पनि त्यही निर्णय गरेँ। अब कुकुरको तार नि अचानक को आविष्कार गर्न जरुरी छ। आविष्कार त मान्छेले गर्ने नै होइन, प्रकृति स्वयंले गरेकी छिन् हजारौँ वर्ष पहिले। मात्र वस्तुहरूको स्थानान्तरण गर्न अपरिहार्य छ र आफू पनि स्थानान्तरित र रूपान्तरित हुन नितान्त आवश्यक छ। यस्तै विचारहरूले गर्दा मलाई जिन्दगीमा ठुलो फड्को मार्ने ऊर्जा मिल्यो। मैले चाहिँ कुकुरी प्रहार गर्ने हातहरूलाई टुक्राउन, मैले खोजेँ त्यही हात निर्देशन दिने गिरी निकालेर पातमा राख्न, मैले चाहिँ अचानकतिर कुकुरी तल पार्न, मैले विचार गरेँ कुकुरीलाई सदा सर्वदा दाभित्र कैद गर्ने, रगत चुसेर बाँच्न पल्किएको कुकुरी देखेको कहिले नडराउने अचानक भनेर बाँच्न सिकेकी थिएँ। जिन्दगीमा मलाई पनि खोकुरी भनेर बाँच्ने रहर पलायो। एकपटक सासु जस्तै भनेर बाँच्ने सोचेँ, एकपटक श्रीमान जस्तै भनेर बाँच्ने विचार गरेँ, एकपटक ससुरा जस्तै भनेर शासन चलाउने गम्य मन भने र निर्णय लिएँ डिभोर्स गर्ने। तर मेरो निर्णयले क्षणपर्ने आकार पायो। म आकाशमा उडेँ एकपटक। मैले छोराहरूमाथि शासन चलाउनको लागि डिभोर्स गरिनँ। मैले छोरीहरूमाथि शासन चलाउनको लागि बार बार चुकी गरिनँ। मैले कोहीमाथि मेरा विचार र बल प्रयोग गर्नको लागि छोडपत्र गरिनँ। बरु अङ्ग प्रत्यारोपण गरेर पुरुष जिन्दगी जिउने इच्छा पलायो मन भनेर प्रत्यारोपण गरिदिए आफ्नै अङ्गको। जुन अङ्ग के परिणामस्वरूप मेरै पीडाहरू भोग्न बाध्य हुनु परेको थियो, जुन अङ्ग के नाममा मलाई मेरो जिन्दगीबाट स्क्रिप्ट बनाएको थियो। साँच्चै भनौँ म त्यसपछि म महिलाबाट पुरुष भएँ। गर्वले मेरो छाती फुल्यो। सरी, मैले मेरो छाती फालिसकेको थिएँ, त्यसैले दुःख दिएको थियो मलाई। मेरा स्थानीय थिएन नभ सडक र गल्लीका पुस्या कुकुरहरूले टोलाएर हेर्ने मेरो छाती सुकेको थियो। तैपनि मेरो दुःखको पहाड झन्झनै फुकेको थियो। मैले रहरले गरेँ यहाँ बाध्यताले मलाई आफै पत्तो लगाउन सक्नुहुन्छ। अनि त्यस पश्चात मेरो शरीरमा के परिवर्तन भयो थाहा छ? त्यो अप्राकृतिक परिवर्तन, त्यो हर्मोन बिनाको परिवर्तन, त्यो बाह्य परिवर्तन, त्यो स्त्री अर्कको सट्टा पुरुषसँग यो त्यो योनिको सट्टा लिङ्ग, सब भूमिकाहरू परिवर्तन भए। म बच्चाले छाती चुचाउन सक्ने भएँ, त्यसको अर्थ पुरुषलाई सक्ने भन्ने होइन। पुरुषका लागि पनि मेरो छाती विकृषण बढ्यो, त्यसको अर्थ पनि मैले पुरुषलाई छाती चुसाउँदै हेर्थेँ भन्ने होइन। मेरो स्थान चुस्छ त केवल मेरो श्रीमानले बच्चा भनेर चुसेर बच्चा भने श्रीमान भन्नु त्यही बच्चा रहेछ। मामुली लडबुडी गर्ने बच्चा, टाढमा चढ्ने बच्चा, कानमा चढ्ने बच्चा, मेरो फेरो ताने बच्चा, अथनासी कपडा ताने गुजुलो पार्ने बच्चा, एउटा बिल्कुल बालक, धारी पलाएको बालक, जुङ्गा काटेको बेबी, त्यति मात्र होइन मुख मैथुन गर्ने नाबालक। परिवर्तन मेरो भूमिका नि। मैले बच्चा पाउन नसक्ने भए कुरा स्पष्ट छ। पुरुषलाई छाती चुचाउन नसकेपछि बच्चा कसरी होस्? के त्यसो भए पुरुषको मुखबाट स्तन हुँदै जान्छ शुक्रगिरभित्र? त्यो आजसम्म भएन, प्रकृतिले दिएन, मान्छेले आविष्कार गर्न चाहे। त्यो नजिकै पुगेको छ, त्यही बराबर पुगेको छ। बुझिहाल्नुभयो नि स्थान चुस्दा के हुन्छ? अझै गहिराइमा चाहौँ। पुरुषसँग सहवास गर्न नसक्ने भए अब मलाई सहवासका लागि महिला चाहिने भयो कि सहवासबाट बचाउने नहुने छाती चुस्दा बचाउने हो? यी दुवै गलत, न सहवासबाट मात्र न छाती चुस्दा मात्र। सहवासमा नि सम्पर्क हुनु पऱ्यो। अरे यौन सम्पर्क होइन अङ्ग सम्पर्क, अरे नाक नाक र कानको सम्पर्क होइन, त्यसो भए कि घाँटीको सम्पर्क,
त्यो पनि होइन अनि के त गुप्ताङ्क सम्पर्क के विल बी गर्ल नो इन द फ्याक्ट इन इन लिङ्ग सम्पर्क इन द रियालिटी योनि सम्पर्क इन डेथ यौन सम्पर्क इन एन इङ्ग्लिस ल्याङ्ग्वेज सेक्स अनि त्यहाँ नेपालीमा नि भन्दैन लाज लाग्छ भाषामा लाज लाग्छ व्यवहारमा सन्तुष्ट सेक्स भन्न नहुने गराउने प्राकृतिक जब आवश्यकता हो मैले त्यसपछि लिप्नु नपर्ने भयो बरु हलो जोत्नु पर्ने भयो मैले तब उपरान्त खाना बना पकाउनु नपर्ने भयो कपडा धुनु नपर्ने भयो भाँडा माझ्नु नपर्ने भयो बच्चालाई खुवाउनु नपर्ने भयो बच्चालाई विद्यालय पुर्याउनु नपर्ने भयो राति मालिस गर्नु परेन कपाल काटेँ कपाल कोर्नु परेन सिन्दुर हाल्नु परेन कोट लगाउनु परेन निधार त्यही भए पनि टिका लगाउनु परेन अचम्म लाग्यो यो संसारको रहित अचम्म लाग्यो नेपालीको चलन अब चाहिँ मैले त्यही निधारमा टिका लगाउनु नपर्ने र मसँग योनि हुँदा मात्र नाकमा फुली चाहिने कि मसँग स्तन हुँदा मात्र ओठमा लिपस्टिक धस्नुपर्ने या योनि र फुलीको बिचमा के सम्बन्ध छ यो स्तन र लिपस्टिकको बिचमा के साइनो छ के प्राकृतिक नाता छ र अनि हामीले बनाएको सामाजिक भूमिकाहरू नि अवश्य गलत छन् अब समाजले मलाई के काम लगाउँछ मलाई पुरुष भन्छन् कि महिला म गृहिणी बने कि यो समाजले के निर्देश गर्छ तर म चाहन्छु कपडा पनि धुँ र किन भने मेरो दृष्टिकोणमा महिला र पुरुष बिचमा भिन्नता बच्चा पाउने र नपाउनेमा मात्र छ त्यसभन्दा बाहेक सब छुट र अपमानका श्रृङ्खलाहरू मात्र हुन् त्यो पनि भिन्नता होइन मलमूत्र विसर्जनका लागि प्राकृतिक माध्यम हुन् त्यो दुबईमा समान छ दुबई त्यो दुबईमा अनिवार्य छ नभए जीवन नै चल्दैन तर त्यसैको प्रयोगमा जीवनको आवश्यकता लुकेको छ निरन्तरता लुकेको छ भिन्नताको लागि त्यो सिर्जिएन आत्मनको लागि त्यो सिर्जिएन तर प्रयोगको लागि अवश्य सिर्जियो भगवान्ले सिकाएनन् प्रयोग विधि न त बाबु आमाले नै सिकाउनु भयो होला अलिअलि निरा चलचित्रले भूमिका खेले वर्तमानको डिजिटल दुनियाँमा तर 100 वर्ष अघिको नेपाली समाजलाई कसले सिकायो त्यही नेपाली समाजको अज्ञानीलाई कसरी सिकाइ थियो कि त्यो सुज्ञान थिएन सुज्ञानका अगाडि सामान्य ज्ञानको मूल्य कति नै होला र सामान्य ज्ञान त बुद्धि हो बुद्धिले चलेको समाजमा क्रूरता हुन्छ तर सुज्ञान त विवेक हो विवेकले चलेको समाजमा अलौकिक स्वभाव हुन्छ त्यसैले सुज्ञानबाट प्राप्त प्राकृतिक सम्बन्धकै अपव्याख्या गरेर सामाजिक भूमिका छुट्याउने प्रचलनको विरुद्धमा लागेर अब म ट्रेन चलाउन चाहन्छु अब म ढुङ्गा फर्न चाहन्छु र दाउरा छिर्न चाहन्छु त्यति मात्र होइन अब म पुरुष र महिला दुवै हुँ दुवै भएको छु प्राकृतिक रूपमा महिला थिएँ वैज्ञानिक रूपमा पुरुष भने म भित्रको शारीरिक संरचनाले महिला हर्मोन उत्पादन गरिरह्यो तर त्यो हर्मोन निष्कासन हुने बेलामा पुरुषसँग प्रयोग भइरह्यो वैज्ञानिक प्रयोगको उपलब्धि त्यसपछि मेरो जिन्दगीमा तपाईँ नै घटनाहरू घटेँ